साथीहरू वेलकम ब्याक स कुकरी सोमा पानले त टिन्छ कुकरी सो. आज चाहिँ हामी बुज हेडक्वार्टर भन्छलाई चाहिँ सालबाट बुजको साउ बाले भाइ यिनीहरू चाहिँ राति राति दारू डेलिभर गर्छ. हामी चाहिँ हट लेमन डेलिभर हुन्छ कि हुँदैन भाइहरू हजुरहरू? हट लेमन हुन्छ धनी मान्छे पारै छुट्टेको लेमन खाने लेमन धनी कहिले खाने भयो अहिले त है. ठिक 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 हामी चाहिँ आज कुकरी सोमा गर्दैछौँ. हामी फेरि तपाईँले कुकरी सो भने फेरि कुकरमा पकाउनु पर्छ नि होला होइन? तपाईँले के भन्छ तिम्रो हातै मिठो सम्झे सम्झे कहाँ म त हेर्ने हो नि चार्जरै झोला बोकेर छिटो गर न बरु अलिकति सम्झिन. मैले तिमीले भिडियोमा मैले मजा गऱ्यो भने सोचेलाई मलाई आउने भयो सत्य राम्रो राम्रो. अनि तपाईँले त घरमा गएर खाना पकाउनु सिकेछु कि खाना पकाउँछु अस्ति राइस गरेर भात बसाउन के गाह्रो रेडी गरेर तर लास्ट धेरै भयो यार पड्के आउँछ नभए भोलि बिहान उठेर फेरि खाइन्छ नि के छ हामीले मुभीमा त्यस्तो राम्रो हुन्छ कति तारिफ गरेको एक्टिङको यार तिमीले झुक्के क्या को गर अनुल केसीमा सबले स्वस्तिमा फर्काल दरी आफ्नो बुढाको एक्टिङ हेरेको राम्रै लाग्छ अनुल केसीको त फेरि राम्रो राम्रो पिस लैजान्छ नि सम्झे धेरै बोल्यो तपाईँ भिडियोमा चाहिँ यति बोल्नु पाइन्छ है हक हो अहिले अब क्रेज छ नि त सम्झेको छुट्टै होइन गर्लफ्रेन्डले वालपेपर
आफ्नो फोटो हाल्न लगाएको जबरजस्ती किन हालेर कसले कन्फिडेन्टको वालपेपर हालेको छ हिरोइन यो घरमा डेढ किलो आएको होला यो एङ्गल यसरी लिऊ यो यसरी लिऊ अब खुद म चाहिँ यहाँ थाहा छु घर के घर के पाएको थियो घरमा हेर्नुहोस् यहाँ कसरी पकाउने मासुको परिकारहरू हेर्नुहोस् है यहाँबाट सिक्नुहोस् मिस्टर सन्दीप शेखबाट अनि तिमी सन्दीप के हाल्यौ सुरुमा के गर्यो भने आज हामीले पहिला तेल हाल्यौँ है गुन्द्रुक त मासु जस्तो बनाउने मान्छेले मासु झन् के बनाउला है हेर्दै गर्नुहोस् रेसिपी तपाईँको होइन उसले पकाएको मात्रै हो सम्झेकै रेसिपीमा बनाइरहेको छु मैले रेसिपी त मैले हो अब कसरी चलाउने हो त राम्रो देखिन ल अमूल भेट देख्यो ओ के हो त्यो सबै देखाउँ त्यही पुस्यो फेरि त्यहीले त्यही प्लिज सरसफाई त एकदम घरमा मात्र है अनि फेरि त्यो त्यहाँ युज पनि गर्नुपर्छ हेर्नुहोस् पोल्न खोलेको पुन्युले के बोले मसला हाल्नु बाहेक चाहिँ हेर्दै खामखाम लगाइसक्यो तिमीहरू घिरौला खान्छ होला होइन मासु साँच्चै हेर्दै मिठो भयो यार मासु यार यो के पिस हो यार यस्तो यार हेर न पाङ्राहरू जस्तो कि मसरुम जस्तो पनि देखियो गाइज वेयर ब्ल्याक है गाइज हेर्नु अघिसम्म मासुको कलर कस्तो थियो अहिले कस्तो भइसक्यो बासना पनि कस्तो राम्रो आएको छ हजुरले थाहा पाउनु ए हुन्छ हजुर त हेर्नु थाहा थाहा हजुरले त थाहा पाउनुहुन्न गन्ध होइन त्यही पनि यसो जिस्केको कस्तो छ सम्झि भन्नु त सम्झि हेर्नुहोस् है हेर्नुहोस् त एकचोटि हेर्नु त हेर्नु त तपाईँहरूको मुखबाट सायद होइन अब के भन्छ सेलिभा आयो होला इङ्ग्लिस इङ्ग्लिस होइन भ्लग बनाउनु त फेरि आधी अङ्ग्रेजी आधी नेपाली बोल्नुपर्छ है हजुर यस इन्स इम्पोर्टेन्स यो आवश्यक छ इट्स इम्पोर्टेन्ट पनि भन्छ यो आवश्यकता भन्छ भन्यो चाहिँ के हो बरु तल तालसाइले गर्दै हुन्थ्यो है गाइड सर अलिकति पानी पनि हाल्नुहोस् क्या छ नि होइन भन्यो भिडियोको लागि खान मन चाहिँ छैन मन्छ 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 तिमीलाई तिन पिस दिन्छ तिन पिस छान जुन तिमी भन्छ त्यही तिन पिस होइन बरु तिमीलाई जति खान्छ थाहा मलाई त पुरै गरेर दिन्छ करे करे लास्टको पखाले गर कि ए भाँडामाथि बाबा तिम्रो है तपाईँ भाँडामाथि गरेर सिकाउनु न अहिले भाँडामाथि ट्रेनिङ त चाहियो नि मासु कि नमासु भाँडा एक माथि दुई माथि तिन घर जाउँ कहाँ जान्छ मासु त खानु परिहाल्यो मासु त हामी मासु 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 छ हेर्नु टमाटर सुरुमा यहाँ हुन्छ यहाँ झुकेर यहाँ नपाउनु है जहिले पनि राइस साइडमा हुन्छ है मिठो पकाउनु छ भने फेरि तपाईँले लेफ्ट साइडबाट सार्नु लेफ्ट साइडबाट यसरी राख्नु बित्तिकै त्यो मासु जति जे मेहनत गरे पनि गयो तर हजुरको हेर्नु यो लेफ्ट यो राइट साइडमा यो राइट साइडमा टमाटर छ राइट साइडमा उठाएर यसरी टक्क हाल्नु हो प्लेटमा यसरी होइन फेरि यति पनि हुनुपर्छ है फेरि एउटाको यति पनि हुनुपर्छ तपाईँले यसो पनि सिङ्गै राख्नु होला मिल्दैन त्यो यो राख्ने त एउटा छुट्यो एउटा सुरु छुटाउनै पर्छ यहाँ नानी छुट्याउने यहाँ नानी एक छुट्यो भने अनि फेरि हाल्ने यसरी मासु के हो मासु भने आज ठ्याक्क मसरुम थाहा कि यहीँ मासु भएको छ है जसले आइपुग्ने तपाईँहरूको हेर्नुहोस् तपाईँ जहिले पनि काट्दाखेरि मैले अघि के भन्थेँ
टमाटर लिप्स राइट साइडमा हुनु पर्यो, हाल्नु पर्यो होइन, काट्दा पनि राइट ह्यान्डले काट्नु पर्यो. यदि तपाईँ लेफ्ट ह्यान्ड हुन्छ नि हजुर हात पहिले मिल्नु छैन. हेर्नुहोस् सरी गाडी जहिले पाँचवटा स्लाइस मलाई डर त के लाग्यो लास्टमा म चाहिँ टमाटर मैले धेरै मिठो भएको. यसको रेसिपी के भन्थ्यो, यो सेफ रेसिपी के हो रेसिपी भन्ने भन्ने कोकले भने मिलेन मिल्ने मिलेन मिल्ने मिलेन मिलेन अनि लगभग सुन टाइमिङ चाहिँ कति भयो होला अब अब गर्नुहोस् है है सम्झ भएको तिमीलाई है है यहाँ लुसा लुस हुन्छ नि तिमीलाई कसैले अनि लुसा साथ भनिदिन्छ नि तिमीले दुई पिस हाल्नुहुन्छ सबै सुरुमा अनि भात अनि चार चार पिसको एक प्लेट बनाइदेऊ न. चार चार पिसको एक प्लेट. म चाहिँ मासु खानाको यिनीहरूले पकाएर छ होइन, म चाहिँ खानाको मलाई खास इन्ट्रेस्ट चाहिँ थिएन होइन, तर बास्ना चाहिँ अहिले आयो अनि बसेँ. म त ठिक आमाको गाली खाइ खाइ भयो भने बसेँ होइन, आमाले भनेपछि मान्नुपर्छ होइन, तर पेटले साह्रै नै युज गरेँ कि त मटन हो नि त अनि चिकन चिकन महँगो मटन हो. हजुर मोमो म यहाँ विशाल दादाकोमा खाना बनाउनु भएको थियो नि खाना आएको दाइ दा विशाल दादाकोमा खाना बनाउनु भएको थियो नि खाना होइन खाना खाएर मटन म चिकन भटन छोडेर आउँथेँ मटन हो क्या त्यही भएर मटन त कसरी डेढ किलो मटन त कसरी छोड भयो म त कराईमा परिहाले पिरै बनाएको कि मैले जानेको मासु मिठो छ कि अति मिठो तिमीले त आधी घन्टा खाइस् त भात त्यहाँ भात पढे कस्तो मिठो भयो आम्मा कसम यति मिठो भयो दाइ मैले अहिलेसम्म भात खाएको यो ब्लगको लागि मात्रै होइन यदि ब्लग यो मैले ब्लगको लागि खिच्छ अब थाहा छैन मलाई त के भनेको तर अलिकति कम चाहिँ नुन कम थियो दाइ मासुमा नुन कम थियो सबै मिठो मासु घरमा पनि खाएको थिइनँ होला है मेरै बारेमा कुरा भएको फेरि मैले हड्डी भएको म माछु अहिले तिमीले मासु मिठो भन्ला भएन नो नेभर मासु नेभर इन द अर्थ जसले पकाउँदा नि त्यो मिठो हो के सम्झिले चाहियो भने गुन्द्रुक मिठो भन्छ नि मासु भन्दा बुझ्यौ नि के गरेको यस्तो अन्डेलाई अटेन्सन चाहिएको